हुन्छ यहाँ सबैलाई प्रभु येशू ख्रीष्टको उज्जवल पवित्र नाममा जय मसीह। मलाई आशा छ यहाँ सबैजना सकुशल आराधना हुन्छ। आमेन। परमेश्वरको अनुग्रह उहाँको कृपाले गर्दा हामी सबैजना सन्चै छौँ। परमेश्वरले महिमा भएको हाम्रो आराधना टिमलाई धेरै धेरै धन्यवाद। साँच्चै नै एकदमै एकदमै आशिषमा भएको छ। परमेश्वरको उपस्थिति लैजानु भएको छ अनि हामी सबैले परमेश्वरको उपस्थितिको महसुस गरेको छौँ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि हाम्रो सञ्चालन बहिनीलाई धेरै धन्यवाद। अनि सर्वप्रथम परमेश्वरलाई पनि धन्यवाद उहाँले यो समय दिनुभएको निम्ति। यसको लागि समय तपाईँको बिचमा वचन लिएर उपस्थित भएको छु। वचनमा जानुभन्दा पहिले म छोटो अगुवाई परमेश्वरलाई माग्नेछु अनि सिधै वचनमा जानेछु। हालेलुया। जीवित जिउँदो परमेश्वर सारा सृष्टिका मालिक प्रभु तपाईँलाई धन्यवाद धन्यवाद भन्दछु प्रभु। यसरी यस समय प्रभु तपाईँको त्यो जीवित वचन तोड्न गइरहेको छु प्रभु। तपाईँको जीवित वचन तोड्नलाई प्रभु तपाईँले मलाई सहायता गर्नुभएको होस्। मेरो सिधी पाउसँग अभिषेक गर्नुहोस् प्रभु। मेरो ओढ जीवमा तपाईँले अभिषेक गर्नुहोस् प्रभु। र प्रभु तपाईँ प्रभु मेरो ओढ जीवबाट तपाईँ बोल्नुभएको होस्। म त एकदम एउटा माध्यम भएको छु प्रभु। धन्यवाद छ प्रभु। अनि तपाईँको वचन जतिजना सुन्नुहुन्छ प्रभु अनि त्यो वचनले उहाँहरूको जीवनमा काम गर्न सकेको छु। त्यो वचन अनुसार चल्न सकेको छु प्रभु। विश्वास छ। धन्यवाद छ प्रभु। यी सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै आशिष अनुग्रह माग्छौँ प्रभु येशू ख्रीष्टको उज्जवल पवित्र नाममा। आमेन। आमेन। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो परमेश्वर महान हुन्छ, योग्यको हुन्छ। उहाँले तपाईँ मलाई धेरै प्रेम गर्नुहुन्छ, वास्तव फिक्री गर्नुहुन्छ। उहाँले यति धेरै वास्तव फिक्री गर्नुहुन्छ। हाम्रो सांसारिक बुवामाले यति धेरै वास्तव फिक्री गर्नुहुन्न। हाम्रो सांसारिक बुवामाले यति धेरै प्रेम गर्नुहुन्न। तर हाम्रो परमेश्वर बुवाले यति धेरै वास्तव फिक्री गर्नुहुन्छ। हामी लोड हाम्रो उठाउनुहुन्छ अनि हाम्रो शिरमा भएको कपालको रौँ पनि उहाँले एक एक गरेर अलिक गन्ती गर्नुहुन्छ। आमेन। यति धेरै प्रेम गर्नुहुन्छ, यति धेरै वास्तव फिक्री गर्नुहुन्छ उहाँले। साँच्चै हामी यो नदीको स्वरमा हेर्छौँ भने त्यहाँ चाहिँ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र येशू पठाउनु भयो अनि उहाँमाथि पुत्र येशूमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, अनन्त जीवन पाओस् भनेर चाहिँ परमेश्वरले आफ्नो एकमात्र पुत्र येशू पठाउनु भएको छ। कारण उहाँले चाहिँ तपाईँले मलाई प्रेम गर्नुभएको कारणले गर्दा मेरो छोराछोरी चाहिँ पापमा नफसोस्, मेरो छोराछोरी चाहिँ हिलोको दलदलमा नफसोस्, मेरो छोराछोरी चाहिँ अन्धकारमा हिँड्न नपरोस्, मेरो छोराछोरी चाहिँ अनि नरको फागेरी नहोस् भने चाहिँ उहाँले चाहिँ आफ्नो एकमात्र पुत्र येशू पठाउनु भयो। आज जस जसले चाहिँ उहाँले पठाउनु भएको पुत्र येशूलाई विश्वास गरेको छ उहाँ सबैले अनन्त जीवन पाएको छ। आमेन। मुक्ति पाएको छ, शान्ति पाएको छ अनि स्वर्गको भागीदारी भएको छ। हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। हाम्रो प्रभु येशू महान हुन्छ। उहाँ राजाको राजा, मालिकको मालिक हुन्छ। उहाँ राजाको राजा, प्रभुहरूको प्रभु भएर पनि उहाँ संसारमा एउटा मानिसको रूपमा आउनुभयो। उहाँ एउटा धनी परिवारमा जन्मिनु पर्ने तर उहाँ एउटा साधारण एउटा गरिब परिवारमा जन्मिनु भयो। उहाँ एउटा ठुलो महलमा जन्मिनु पर्ने तर उहाँ एउटा गाईको गोठमा जन्मिनु भयो। साँच्चै नै उहाँको सोच, उहाँको विचार कति महान छ। उहाँले आफूले आफूलाई यति होच्याउनु भयो, आफूले आफूलाई हृत्याउनु भयो। आज हामीले चाहिँ उहाँबाट हामी सिक्नुपर्ने कुरा यही छ कि उहाँ प्रभुहरूको प्रभु, राजाहरूको राजा भएर पनि आफूले यति होच्याउनु भएको छ। तर आज हामी मानिस जाति अलिकति धन सम्पत्ति हुनुपर्छ भएमा खुट्टा हुँदैन, अलिकति क्वालिफिकेसन हुनुपर्छ मान्छेले गर्नै छोडिन्छौँ। तर आज चाहिँ हामी चाहिँ जसरी प्रभु येशूले आफूलाई आफूलाई होच्याउनु भएको थियो त्यसरी हामी आफूलाई आफूलाई होच्याउनु पर्दछ। वचनले भन्दछ जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइने छ है। त्यसै कारणले गर्दा चाहिँ आज हामी चाहिँ जुन प्रभु येशू चाहिँ उहाँ प्रभुहरूको प्रभु, राजाको राजा भएर पनि उहाँ होच्याउनु भयो, आज त्यस्तै हामी होच्याउनु पर्दछ। हालेलुया। अनि उहाँ चाहिँ एउटा मानिसको रूपमा आउनुभयो। उहाँ चाहिँ 30 वर्षसम्म चाहिँ उहाँले चाहिँ एकदमै तयारी गर्नुपर्छ, तयारी अवस्थामा
Haleluya.
अनि दोस्रो पल्ट उहाँले भन्नु भएको छ तपाईलाई आज्ञा दिनु भएको छ विश्वासको बारेमा हामी हेर्ने छौं लुका 23 को सॉरी लुका लुका 23 को 34 सॉरी छेमाको भइसक्यो विश्वासको विषयमा लुका 23 को 39 देखि 43 सम्म हामी हेर्ने छौं उनसँग सबैजना एकैचोटि हामी पाठ गर्नेछौं येशूसँग झुन्याएका दुई अपराधीको मध्ये एउटाले येशूलाई खुसी गर्दै भन्यो के त नै मुक्तिका दिने राजा ख्रीष्ट होइनस् त त्यसो भए त आफैलाई बचा र हामीलाई पनि बचा तर अर्को अपराधीले त्यसलाई हप्काउँदै भन्यो तिमीलाई मनुष्यको डर लाग्दैन तिमीले पनि उहाँकै जस्तो गर्न झोकिरहेका छौ हामीले त नराम्रो काम गरिरहेकोले उचित दण्ड पायौँ तर हेर उहाँले त कुनै नराम्रो काम गर्नुभएको थिएन त्यसपछि उसले यसलाई भन्यो हे येशु तपाईँ राजा भएर आउनुहुँदा मलाई पनि सम्झनुहोस् येशुले उनलाई भन्नुभयो म तिमीलाई भन्छु आज नै तिमी मसँग स्वर्गमा हुनेछौ आमेन आमेन परमेश्वरलाई महिमा भइहोस् येशूसँग झुन्ड्याएका दुई अपराधीहरूमध्ये एउटाले येशूलाई खिसी गर्दै भन्यो के तँलाई मुक्ति दिने राजा ख्रीष्ट होइनस् त्यसो भए त आफैले भन र आफूले पनि बचा तर अर्को अपराधीले त्यसलाई हप्काउँदै भन्यो तिमीले परमेश्वरको डर लाग्दैन तिमीलाई परमेश्वरको डर लाग्दैन तिमीले पनि त उहाँकै जस्तो दण्ड भोगिरहेको छौ हामीले त नराम्रो काम गरेकोले उचित दण्ड पायौँ तर हेर उहाँले त कुनै नराम्रो काम गर्नुभएको थिएन त्यसपछि उसले येशूले भन्यो हे येशू तपाईँ राजा भएर आउनुहुँदा मलाई पनि सम्झिनुहोस् येशूले उनले भन्नुभयो म तिमीलाई भन्छु आज नै तिमी मसँग स्वर्गमा आउनेछौ हालेलुया यहाँ चाहिँ एउटा चोरले चाहिँ एउटा अन्तिम अवस्थामा मर्दै गर्दा चाहिँ अब मर्ने बेला भएको अवस्थामा चाहिँ प्रभु येशूलाई विश्वास गरेको काम गर्दा प्रभु येशूले के भन्नुभएको छ आज तिमी राति मसँगसँगै स्वर्गमा हुनेछौ हालेलुया यहाँ चाहिँ जब प्रभु येशूलाई चाहिँ त्यो दुईटा चोरको बिचमा उहाँलाई झुन्ड्याएको हुन्छ अनि त्यसपछि एउटाले चाहिँ त्यो पीडामा त्यो दर्दनाकमा चाहिँ त्यो चोरले चाहिँ प्रभु येशूलाई चाहिँ त्यहाँ चाहिँ अपमान गरिरहेको छ त्यो चोर पनि मर्ने अवस्थामा थियो उसलाई पनि दुखिरहेको थियो पीडा थियो फेरि पनि के गर्यो त्यो चोरले प्रभु येशूलाई चाहिँ अपमान गरिरहेको छ यदि तिमी ख्रीष्ट राजा हो भने आफूलाई पनि बचाऊ र हामीलाई पनि बचाऊ भनेर प्रभु येशूको अपमान गर्दैछ तर अर्को चोरले चाहिँ हपारेर त्यसै भन्दा चाहिँ कि चुपडा तिमीलाई हामी चाहिँ तिमी र म चाहिँ जुन गलत काम गरेको थियौ त्यो गलत काम गरेको बापत हामीले चाहिँ त्यो फल हामीले भोगिरहेका छौँ तर यो मानिसले चाहिँ बिना गल्ती यो सजाय भोगिरहेको छ भने चाहिँ त्यो चोरलाई चाहिँ हपारेको छ अनि त्यति बेला चाहिँ अनि त्यो चोरले चाहिँ प्रभु येशूलाई भनेको छ कि तपाईँको राज्य आउँदा प्रभु मलाई सम्झिनुहोस् त्यति भन्दाखेरि चाहिँ प्रभु येशूले के भन्नुभएको छ आज राति तिमी मसँग स्वर्ग भनेछौ हालेलुया आज विश्वास चाहिँ यति ठुलो कुरा रहेछ है एउटा मर्दै गरेको अब मर्ने बेला भएको एउटा चोरले प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दा चाहिँ आज त्यो चोर चाहिँ के त स्वर्गमा गएको छ हालेलुया साँच्चै नै विश्वासको विषयमा हामी हेर्छौँ भने हामीले धेरै उदाहरण हामीले पाएका छौँ अब्राहमको विषयमा हामीले चाहिँ सुनेको छौँ हेरेको छौँ उहाँ वृद्ध अवस्थामा पनि उहाँले विश्वास गरेको कारणले गर्दा उहाँले सन्तान प्राप्त गरेको छ एउटा 12 वर्षसँग बगेको स्त्रीले विश्वास गर्दा ऊ चाहिँ निको भएको छ उसले त्यति धेरै धन सम्पत्ति खर्च गर्यो लामा छान्ने काम गयो खर्च गर्यो हस्पिटलमा गयो खर्च गर्यो केही भएन उल्टो खर्च मात्र दुःख मात्र पायो तर उसले चाहिँ प्रभु येशूलाई विश्वास गर्यो है प्रभु येशूको एउटा वस्त्र मात्र छुन पायो भने म निको हुन्छु भनेर उसले विश्वास गर्यो त्यो विश्वासको कारणले गर्दा चाहिँ उ निको भएको छ हालेलुया आज विश्वास चाहिँ यति ठुलो कुरा हो है आज विश्वास बिना परमेश्वर हामी प्रसन्न पार्न पनि सक्दैनौँ त्यसै कारणले गर्दा आज तपाईँहरूको विश्वास चाहिँ एकदमै ठुलो हुनुपर्दछ तपाईँहरूको विश्वासमा चाहिँ शङ्क हुनु भएन यदि तपाईँहरूले विश्वासमा शङ्क हुन्छ भने त्यहाँ चाहिँ फेरि लङ्क उत्पाद हुन्छ है त्यसै कारणले गर्दा चाहिँ आज विश्वास चाहिँ एकदमै दह्रिलो हुनुपर्दछ हालेलुया परमेश्वरलाई महिमा परमेश्वरलाई प्रशंसा भइहोस्
तेस्रो नम्बरमा तीन तेस्रो पटक उहाँले चाहिँ बोल्नु भएको छ उहाँले चाहिँ प्रेमको विषयमा उहाँले बोल्नु भएको छ तेस्रो नम्बरमा हामी हेर्छौं युहन्ना 19 को 26 देखि 27 सम्म हामी हेर्छौं हुन्छ सबैले नि जोडसँग पढ्ने छौं यसले आफ्नो आमा र आफ्नो प्यारा चेलाहरूलाई नजिकै उभिरहेको देखेर आफ्नो आमालाई भन्नुभयो आमा हेर्नुहोस् उनी तपाईँका छोरा हुन् अनि ती चेलाहरूलाई चेलालाई भन्नुभयो हेर उहाँ तिम्रो आमा हुनुहुन्छ त्यस दिनदेखि त्यो चेलाले यसैका आमा र मरियमलाई आफ्नो घरमा लगे परमेश्वरले आशीष दिनुभएको होस् पढाइमा सबैजनालाई यसले आफ्नो आमा र आफ्नो प्यारो चेलालाई नजिकै उभिरहेको देखेर आफ्नो आमालाई भन्नुभयो आमा हेर्नुहोस् यिनी तपाईँको छोरा हुन् अनि ती चेलालाई भन्नुभयो हेर उहाँ तिमीले आमा हुनुहुन्छ त्यस दिनदेखि त्यो चेलाले यसुकी आमा मरियमलाई आफ्नो घरमा लगे हालेलुया यति बेला जब प्रभु येशूले क्रुसमा टाँग्दै थियो क्रुसमा टाँग्ने क्रममा चाहिँ आफ्नो आमा मरियम र प्रभु येशूले प्रेम गर्नुहुने चेला चाहिँ के त त्यहाँ चाहिँ नजिकै उभिरहेको थियो अनि टुलुटुलु हेरिरहेको थियो उहाँले त्यो हेर्नु पाए अनि चिन्ता लिनु पाए उहाँले केही पनि गर्न सक्नुहुन्थेन अनि त्यसै कारण त उहाँहरू चाहिँ एकदमै चिन्तामा हुनुहुन्थ्यो एकदमै चिन्तामा हुनुहुन्थ्यो र त्यो अवस्था देखेर चाहिँ यहाँ प्रभु येशूले चाहिँ भन्नुभएको छ आफ्नो आमालाई आमातिर फर्केर भन्नुभएको छ हे आमा हे नारी हेर्नुहोस् तपाईँको छोरा भनेर चाहिँ आफ्नो चेलातिर फर्काएर उहाँले भन्नुभएको छ अनि आफ्नो चेलालाई अनि चेलातिर उहाँले फर्केर उहाँले भन्नुभएको छ हेर तिमीले आमा भनेर चाहिँ प्रभु येशूले चाहिँ भन्नुभएको छ त्यति बेला चाहिँ त्यो प्रेमको विषयमा प्रभु येशूले चाहिँ अनि भन्नुभएको कुरा छ अनि त्यो प्रेमको विषयमा बोल्नुभएको कारणले गर्दा चाहिँ अनि त्यो चेलाले चाहिँ आफ्नो आमालाई घरमा लगेको छ हालेलुया त्यो अवस्थामा त्यो पीडामा दर्दनामा पनि प्रभु येशूले चाहिँ बोल्नुभएको छ है तिमीहरूले चाहिँ के त एक अर्कालाई प्रेम गर प्रेममा रह एक अर्कालाई प्रेम गर भनेर चाहिँ उहाँले चाहिँ प्रेमको विषयमा बोल्नुभएको छ हामीले हेर्छौँ भने प्रेमको विषयमा त धेरैचोटि उहाँले बोल्नुभएको छ आफ्नो छिमेकीलाई प्रेम गर आफ्नो साथीभाइलाई प्रेम गर भनेर चाहिँ प्रेमको विषयमा धेरैचोटि उहाँले चाहिँ बोल्नुभएको छ हामी हेर्छौँ भने लुका 6 27 र 28 पद हेर्नु होला लुका 6 27 र 28 पदमा उहाँले प्रेमको विषय बोल्नु भएको छ यहाँ म पढिदिन्छु तर तिमी सुन्नेहरूलाई म भन्दछु आफ्नो शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भय गर श्राप्नेहरूलाई आशीर्वाद देऊ दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर हालेलुया साँच्चै उहाँले चाहिँ प्रेमको विषय बोल्नु भएको छ अनि यो वचन पालन गर्दा यो वचनलाई पालन गर्दा चाहिँ गाह्रो हुन्छ हामीलाई आफ्नो शत्रुलाई पनि प्रेम गर भनेर वचनले भनेको छ आफ्नो शत्रुलाई प्रेम गर्न चाहिँ धेरै गाह्रो हुन्छ तर हामी चाहिँ कोसिसै गर्नुपर्छ हालेलुया तिमी सुन्नेहरूलाई म भन्दछु आफ्नो शत्रुलाई प्रेम गर आज जतिजनाले सुन्दै हुनुहुन्छ उहाँलाई उहाँले भन्दै हुनुहुन्छ आफ्नो शत्रुलाई प्रेम गर घृणा गर्नेहरूलाई भलाइ गर श्राप्नेहरूलाई आशीर्वाद दिनुहुन्छ आज तपाईँलाई त मलाई कसैले घृणा गर्छ भने हामीले उसलाई घृणा गरिएन उसको सट्टामा हामीले उहाँलाई भलाइ गर्नुपर्दछ कसैले तपाईँलाई मलाई श्राप गर्छ भने उसले गएर चाहिँ श्राप्ने होइन कि उसको निम्ति चाहिँ हामीले आशीर्वाद दिनुपर्छ अनि प्रार्थना गर्नुपर्छ हालेलुया आज हामीले श्राप्नेले हामीलाई श्राप गर्दा श्राप्दाखेरि हामीले पनि श्राप्यो भने हामी पनि ऊ जस्तै हुन्छौँ है त्यसै कारण गर्दा आज तपाईँ र मैले चाहिँ
आफ्नो शत्रुलाई पनि प्रेम गर्नुपर्दछ, घृणा गर्नेहरूलाई भय गर्नुपर्दछ, सहाप्नेहरूलाई आशीर्वाद दिनुपर्दछ, एक कालमा चढ्नेलाई अर्को कालमा थापिदेऊ भनेको छ। यो वचन पालन गर्नलाई, आज्ञा पालनलाई धेरै गाह्रो छ, तर हामी चाहिँ कोसिस गर्नुपर्दछ। प्रभु येशूलाई हेर्नुपर्दछ, उहाँ चाहिँ त्यति बेला उहाँलाई कोरा लाग्दा लाउँदाखेरि, उहाँको निन्दा गर्दाखेरि, उहाँको हात गोडामा काँटे ठोक्दाखेरि, उहाँको उहाँले झाप्रा हान्दा, उहाँलाई थुक्दाखेरि पनि उहाँले क्षमा दिनुभएको छ। आज हामीले प्रभु येशूलाई हेर्छौँ अनि उहाँको पीडा गर्दनलाई हेर्छौँ र उहाँले क्षमा दिनुभएको कुरा हामीले हेर्छौँ भने हामीले चाहिँ आफ्नो शत्रुलाई पनि क्षमा दिन सक्छौँ र हामीलाई एक गाह्रो पर्नेलाई अर्को गाह्रो पनि हामी थापिदिन तयार हुन्छौँ। हालेलुया, हालेलुया, आमेन। तयार हुनुहुन्न क्या? हामी तयार हुनुपर्दछ, कोसिस गर्नुपर्दछ। यदि कसैले हाम्रो एक गाह्रो छ नजोड्ने अर्को गाह्रो थापिदिनु पर्दछ। वचनले सिकाउँछ तपाईँहरू मलाई, तर चाहिँ कति बेला चाहिँ यस्तो हुन्छ कि वचन नसोच भनेर चाहिँ उल्टा हामी पनि दिनुपर्छ है। तर हामी चाहिँ त्यसो गर्ने हिँड्नौँ, वचनलाई चाहिँ पालन गर्नुपर्दछ, वचनहरू हिँड्नुपर्दछ। मैले भनिसकेँ यो वचन पालन गर्न धेरै गाह्रो छ, तर चाहिँ हामी चाहिँ प्रभु येशूलाई हेर्छौँ, उहाँको पीडा उहाँको दुःखलाई हेर्छौँ अनि उहाँले क्षमा दिएको कुरालाई हामी हेर्छौँ भने तपाईँहरू मैले क्षमा दिन सक्छौँ। हालेलुया, परमेश्वरलाई महिमा, परमेश्वरलाई प्रशंसा भएको होस्। चौथो नम्बरमा चाहिँ अनि उहाँले कल्भरी क्रुसबाट चाहिँ बोल्नुभएको छ, उहाँले आज्ञा दिनुभएको छ अनि उहाँले भन्नुभएको छ चौथो नम्बरमा, परमेश्वर म गुहार मान्नु। हामी हेर्छौँ मर्कुस 15:34 पद हामी यहाँ हेर्दैछौँ, सबैजनाले पढ्नेछौँ। 3 बजेतिर यसले ठुलो स्वर निकालेर भन्नुभयो, एलोई एलोई लामा सबक्तामी, यसको अर्थ हो हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नुभयो। आमेन, आमेन। 3 बजेतिर यसले ठुलो स्वर निकालेर भन्नुभयो, इलोई इलोई लामा सबक्तामी, यसको अर्थ हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, मलाई किन त्याग्नुभएको। यति बेला चाहिँ प्रभु येशूले चाहिँ परमेश्वरसँग चाहिँ गुहार मागेको कुरा छ अनि उहाँले चाहिँ ठुलो स्वरमा चाहिँ उहाँले चाहिँ भन्नुभएको छ, इलोई इलोई लामा सबक्तामी, यसको अर्थ हे परमेश्वर, हे परमेश्वर, मलाई किन त्याग्नुभएको। त्यति बेला उहाँ एकदम पीडामा हुनुहुन्थ्यो, दर्दनामा हुनुहुन्थ्यो अनि उहाँ शरीरमा भएको कारण गर्दा चाहिँ अनि उहाँले परमेश्वरसँग चाहिँ गुहार मागिरहेको छ, हे परमेश्वर, हे परमेश्वर, मलाई किन त्याग्नु भएको भनेर उहाँले परमेश्वरसँग गुहार मागेको छ। आज तपाईँ मलाई प्रभु येशूले चाहिँ आज्ञा दिनुभएको छ, उहाँले बोल्नुभएको छ, तिमीहरूले पनि परमेश्वरमा गुहार माग्नु। हालेलुया। आज तपाईँहरूको जीवनमा समस्या आउँछ, बाधा आउँछ, खाँचोहरू पर्दछ, त्यति बेला हामी दौडेर मान्छे कहाँ जाने होइन कि, दौडेर परमेश्वर कहाँ जानुपर्छ, परमेश्वरसँग गुहार माग्नुपर्छ। गुहार परमेश्वरबाट आउँदछ, सहायता परमेश्वरबाट आउँदछ, धन सम्पत्ति सबै थोक परमेश्वरबाट आउँछ। भनेपछि हामी परमेश्वरसँग गुहार माग्ने कि मान्छे कहाँ गएर गुहार माग्ने, हामी परमेश्वर कहाँ गएर गुहार माग्नुपर्दछ। हालेलुया, आमेन, हालेलुया, आमेन। हाम्रो जीवित परमेश्वरले एकचोटि जोडसँग ताली बजाउनु पर्छ। हाम्रो परमेश्वर सबै कुराहरू दिनुहुने परमेश्वर, हाम्रो इच्छा यो आकाङ्क्षा बुझ्नुहुने परमेश्वर उहाँ नै हुन्छ अनि उहाँले नै सबै कुराहरू उहाँ दिनुहुन्छ अनि उहाँबाट सबै कुरा आउँछ भने हामी उहाँसँग माग्छौँ, उहाँसँग गुहार माग्छौँ, तर हामी दौडेर मानिससँग गएर हामी गुहार माग्दैनौँ। एकचोटि गाडी पार्किङ गर्दा गर्दा आरटिए आइहाल्यो अनि अर्को गाडीमा पार्किङ फाइन हान्दै थियो अनि त्यति बेला चाहिँ अनि मैले चाहिँ अनि खोल्टेको चेक गरेको, मसँग 1 दिराम मात्र रहेछ, टिकट हामीलाई 2 दिराम चाहिन्थ्यो अनि 1 दिराम त कहाँ कताबाट खोज्ने कता के गर्ने अनि म त मान्छेदेखि गएर माग्नु लागेँ है। तर मलाई पवित्र आत्माले भित्रबाट भन्यो है, नजा त्यहाँ, परमेश्वर माग भन्नुभयो है। अनि मैले परमेश्वरमा भने कि प्रभु आटेर आइसक्यो नजिकै, अब फाइन हान्न लगाइसक्यो प्रभु, म त जुटाइदिनुहोस् भने अनि चाहिँ एउटा भित्रभित्र एउटा आवाज आयो, त्यो चिर्तलाई हेर्दा भन्ने एउटा आवाज आयो
अनि नभन्दै म त्यो सिट तल हेरिरहेको थिएँ अनि कतिखेर त्यो खसेको त्यो पैसा है यसो हेरेर त ठ्याक्कै एक रुपियाँ भेटाएँ अनि प्रभुले म धन्यवाद दिएँ अनि गएर चाहिँ मैले चाहिँ टिकटका अनि चाहिँ गाडीमा हालेँ अनि फाइनबाट बस्यो है यदि त्यति बेला मैले परमेश्वरसँग गुहार नमागिकन मान्छेका दौडेर है मलाई एक दिन देऊन मलाई देऊन भनेर माग्नु गएको भए सायद मैले पाउँथिनँ अनि सायद मैले फाइन पनि खानु पर्थ्यो होला तर मैले जीवित जिउँदो परमेश्वरसँग मागेँ अनि परमेश्वरले चाहिँ मलाई दिनुभयो हालेलुया आमेन परमेश्वरलाई महिमा भएको त्यसै कारण गर्दा चाहिँ तपाईँलाई कुनै पनि समस्या पर्दछ भने तपाईँ चाहिँ बिमारी अवस्था हुनुहुन्छ भने तपाईँ चाहिँ घटी कमी अभावमा हुनुहुन्छ भने जीवित जिउँदो परमेश्वरसँग माग्नुहोस् उहाँले दिनुहुनेछ हालेलुया आज हामी रोगी बिरामी हुन्छौँ पहिला सिधै हस्पिटलतिर पुग्छौँ दौडिन्छौँ परमेश्वरले बिर्सिदिन्छौँ प्रार्थना पछि गरौँला परमेश्वरसँग चाहिँ पछि चाहिँ भनौँला पहिला सिधै हस्पिटल तर पहिला परमेश्वरसँग चाहिँ प्रार्थना गरौँ उहाँसँग सल्लाह गरौँ उहाँसँग मागौँ अनि उहाँले चाहिँ विभिन्न माध्यमद्वारा तपाईँलाई मलाई निको पार्नुहुन्छ उहाँले आफ्नो वचनबाट निको पार्नुहुन्छ उहाँले चाहिँ डाक्टरबाट पनि उहाँले निको पार्नुहुन्छ उहाँले विभिन्न माध्यमद्वारा उहाँले निको पार्नुहुन्छ त्यसै कारणले चाहिँ हामी पहिलो प्राथमिकता चाहिँ परमेश्वरले दिनुपर्दछ परमेश्वरसँग सोध्नुपर्दछ उहाँसँग प्रार्थना गर्नुपर्दछ दाउद राजा चाहिँ जहिले पनि विजयी हुन्थ्यो लडाइँमा है त्यस्तो शक्तिशाली परिस्थितिहरूसँग पनि उहाँले लडेर उहाँ चाहिँ विजय हुनुहुन्थ्यो किन उहाँ चाहिँ विजय हुन्थ्यो भने लडाइँमा जानुभन्दा पहिला उहाँ चाहिँ परमेश्वरसँग सल्लाह माग्थ्यो प्रभु के म त्यो लडाइँमा जाउँ के तपाईँले मलाई त्यो लडाइँमा विजय दिनुहुन्छ के तपाईँले मलाई सहायता गर्नुहुन्छ भनेर प्रभुसँग सल्लाह माग्थ्यो धाउले अनि चाहिँ धाउले चाहिँ परमेश्वरले जहिले पनि विजय दिनुहुन्थ्यो किनभने धाउले परमेश्वरसँग चाहिँ सल्लाह माग्थ्यो हालेलुया आज परमेश्वरबाट चाहिँ त्यो गुहार आउँदछ त्यसै कारण चाहिँ धाउले चाहिँ त्यो कुरा थाहा थियो कि म परमेश्वरबाट चाहिँ सबै कुरा आउँदछ भनेर चाहिँ थाहा थियो त्यही कारण चाहिँ धाउले चाहिँ जतिखेर पनि लडाइँ गर्दा परमेश्वरसँग चाहिँ सल्लाह माग्थ्यो हालेलुया आज हामी पनि कुनै पनि काम गर्छौँ परमेश्वरसँग सल्लाह माग्नु पर्दछ प्रार्थना गर्नुपर्छ अनि परमेश्वरले चाहिँ तपाईँ मसँग चाहिँ बोल्नुहुन्छ हामी प्रभुलाई महिमा प्रभुलाई प्रशंसा भइदियोस् पाँचौँ नम्बरमा चाहिँ अनि उहाँले भन्नुभएको छ मलाई तिर्खा लाग्यो भनेर चाहिँ उहाँले भन्नुभएको छ यो न 19:28 पदमा हामी हेर्नेछौँ सबैजनाले यहाँ पढ्नेछौँ आमेन आमेन सबैजनालाई प्रतिष्ठा आशीर्वाद भएको पढाइमा अब त मेरो काम सिद्धियो भन्ने कुरा यीशुले जान्नुभयो अनि धर्मशास्त्रमा लेखिएको कुरा एक एक गरी कुरा होस् भन्ने उहाँले मलाई तिर्ख लाग्यो भनेर भन्नुभयो है उहाँले मलाई तिर्ख लाग्यो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ हामी पढ्दै जाँदा चाहिँ एउटा मान्छेले चाहिँ एउटा चाहिँ भाटामा एउटा सिर्का चोपेर चाहिँ एउटा सिर्का दिएको कुराहरू पढ्दछौँ तर उहाँ चाहिँ संसारको प्राणीको निम्ति चाहिँ उहाँ तिर्खाउनु भएको होइन है यदि उहाँ त्यो संसारको पानीको निम्ति उहाँ तिर्खाउनु भएको भए उहाँले भन्नु सक्नुहुन्थ्यो उहाँमा यति शक्ति थियो ए पानी आएछ मेरो तिर्ख मेटाइदियो भन्नु सक्नुहुन्थ्यो र उहाँले चाहिँ यो संसारको पानीको निम्ति उहाँले तिर्खाउनु भएको होइन उहाँको उहाँलाई चाहिँ थाहा थियो कि अब सबै कुरा सिद्धियो मैले गर्ने कुरा सबै सिद्धियो धर्मशास्त्रमा लेखेको कुरा सबै पुरा भयो अब सबै कुरा सिद्धियो अब चाहिँ म मेरो पिता कहाँ जाँदैछु भनेर चाहिँ उहाँ चाहिँ तिर्खाउनु भएको कुराहरू छ है आफ्नो पिता कहाँ भेट्नलाई उहाँसँग बात गर्नलाई उहाँ चाहिँ तिर्खाउनु भएको छ कतिखेर चाहिँ अब मेरो पिता कहाँ गएर चाहिँ म चाहिँ उहाँसँग कुराकानी गर्ने कतिखेर गएर चाहिँ मेरो पिता कहाँ उहाँको दाहिने बाहुले पनि म बस्ने मेरो पिता कहाँ गएर चाहिँ म चाहिँ कुरा गर्ने भन्छ त्यो चाहिँ पिता तिर्खाइरहेको थियो हालेलुया हामी पनि अहिले विदेशमा छौँ हामी चाहिँ अब जब भ्याकेसन जान थाल्छौँ त्यति बेला आफ्नो बात बच्च सानो श्रीमती श्रीमानलाई भेट गर्नलाई हामी कति आँटिन्छौँ कति तिर्खाउँछौँ कतिखेर रात पर्ला कतिखेर दिन बित्दा कतिखेर पुगाउँदा भेटाउँदा भनेर हामी त तिर्खाइरहेको हुन्छौँ प्यासिरहेको हुन्छौँ त्यस्तै प्रभु यीशु पनि उहाँले गर्नुभएको कामहरू सबै सिद्धियो सबै पुरा भयो अब चाहिँ धर्मशास्त्रमा लेखेको कुराहरू सबै पुरा भयो अब म चाहिँ मेरो पिता कहाँ जाँदैछु भनेर चाहिँ उहाँ चाहिँ त तिर्खाउनु भएको छ प्यासिनु भएको छ म चाहिँ म पिता कहाँ गएर चाहिँ उहाँसँग चाहिँ बातचित गर्नेछु मेरो पिता कहाँ गएर अन्नपाल गर्नेछु मेरो पिता कहाँ गएर उहाँको दाहिने बाहुले भनेको बस्नेछु भने चाहिँ उहाँ तिर्खाउनु भएको छ हालेलुया परमेश्वरले महिमा गएको छ यो 4:1
विजयको जीवन हुनेछ, भयस्तो जीवन हुनेछ, र सोझस्तो जीवन हुनेछ, र शान्तिको जीवन हुनेछ। आमेन। प्रभुलाई महिमा, प्रभुलाई प्रशंसा भइकोस्। सबैजनालाई धेरै धेरै धन्यवाद। वचन एकदमै ध्यानसँग सुनिदिनु भयो, मलाई आशा छ अनि यो वचनले हामी सबैको जीवनमा काम गर्नेछ। आमेन। प्रभुलाई महिमा भइकोस्। हुन्छ, सबैलाई जय मसीह। हुन्छ, अब हामी सिधै